नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। हुन त यति बेला राष्ट्रिय जीवनमा यति धेरै प्रश्न जोडिएर आएका छन् एकपछि अर्को गर्दै। प्रतिनिधिसभाबाट चिकित्सा शास्त्र विधि पारित हुँदै गर्दा देखिएका दृश्य, त्यो दृश्य पछाडि तरङ्गित भएको मुलुकको राजनीति, सडकमा, सदनमा, विभिन्न स्थानमा देखिएको छ। अस्पतालहरू बन्द भइराखेका छन्, चिकित्सकहरू चरणबद्ध रिली अनसनमा छन्। आजै मात्र पनि त्रिवी शिक्षण अस्पतालमा बिरामीहरूले जुलुस प्रदर्शन गरेका छन्। डाक्टर गोविन्द केसीलाई अस्पताल हाताबाट हटाएर अन्यत्र लगेर अनसन गराउनको लागि माग गरिराखेका छन्। सोही स्थानमा सयौँ चिकित्सकहरू पालै पालो अनसन बसिराखेका छन्। यता नेपालको जारी शान्ति प्रक्रियाको अन्तिम प्रकरण द्वन्द्वकालीन न्यायसँग जोडिएका प्रश्नमा संयुक्त राष्ट्रसङ्घको अगुवाईमा विभिन्न 8 भन्दा बढी पश्चिमा देशले विज्ञप्ति निकालेका छन्। भेनेजुएलाको राजनीतिक संक्रमणका सन्दर्भमा पुष्पकमल दाहाल प्रचण्डबाट व्यक्त भएको पछिल्लो अभिव्यक्ति प्रति अमेरिकी सरकारको तीव्र आक्रोश व्यक्त भइराखेको छ। यस्ता धेरै कूटनीतिक प्रश्नहरू जोडिएका छन् र सँगसँगै यसले चाहिँ सरकारको भाग्य र भविष्यसँग गएर सरोकार राख्छ। आज हामी यही केपी शर्मा ओली नेतृत्वको सरकारको भाग्य र भविष्यसँग जोडिएको राजपा नेपालको सरकारलाई दिएको समर्थन फिर्ता लिने, सडक सङ्घर्षमा जाने अनि महाधिवेशन समयमा गर्ने, नेतृत्व हस्तान्तरण गर्ने, यिनी प्रश्न केन्द्रित संवादमा जोडिँदैछौँ। हामीसँग राजपा नेपालका महासचिव मनिष कुमार सुमन हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। प्रश्न तपाईँहरूमाथि एउटा आक्षेप छ। हुन त महाधिवेशनको चटारोमा हुनुहुन्छ, वैशाखको पहिलो हप्ता महाधिवेशन जसरी पनि गर्नुपर्ने छ एउटा निर्वाचन आयोगमा पठाइसक्नु भएको कार्यसूची अनुसार पनि, तर राजपा नेपाल 11 यताको राजनीतिक घटनाक्रम हेर्ने हो भने न यताको न उताको त्यो ढङ्गबाट कुहिरोभित्रको काग जस्तो भएर हराइराखेको छ राजपा। के गर्दैछ राजपा भन्ने एउटा आम जिज्ञासा, विशेष गरी सरकारलाई दिएको समर्थन, अब हामी फिर्ता लिन्छौँ, अब हामी सडकमा जान्छौँ, अब सङ्घर्ष गर्छौँ भन्दै गर्दा यी सबै घटनाक्रमहरू यहाँसम्म आइपुग्दाखेरि तपाईँले के पाउनुभयो, के का लागि कुरिराख्नु भएको छ, अब के गर्नुहुन्छ? 11 पहिले संसदमा प्रधानमन्त्री पदको एकजना मात्र उम्मेदवार हुनुहुन्थ्यो, सभामुख समक्ष एकजना मात्रले म प्रधानमन्त्री हुन पाऊँ भन्ने प्रस्ताव दर्ता गराएका थिए। उनी थिए केपी शर्मा ओली। उनी हाम्रा पार्टीका तत्कालीन नेतृत्वहरूसँग वार्ता गर्दा उहाँले हाम्रो माग सुन्नुभयो। हाम्रो माग खास गरेर 2-3 थियो। एउटा थियो तपाईँलाई संविधानलाई संशोधन गरेर आम नेपाली जनताको संविधान बनाउने, मधेस मैत्री संविधान बनाउने, जनजाति मैत्री संविधान बनाउने। दोस्रो भनेको तपाईँलाई रेशम चौधरी लगायत जति पनि झुट्टा मुद्दा खेपिरहेका मधेस थर्वट आन्दोलन ताकाका आन्दोलनकारी छन् तिनीहरूमाथिबाट आन्दोलनकारीबाट झुट्टा मुद्दा फिर्ता लिनु। र तेस्रो थियो तपाईँलाई हामी सुशासन चाहन्छौँ देशमा, साँच्चै आम जनताले 2/3 झन्डै 2/3 बहुमत दिएर र हामीले मत दिइसकेपछि प्रष्ट 2/3 मतका साथ एकजना प्रधानमन्त्री पाएका थियौँ, एउटा सरकार पाउँदै थियौँ र त्यो सरकारले सुशासनको अनुभूति दियोस् भनेर हामीले कल्पना गरेका थियौँ। पहिलो माग त जहाँको त्यहीँ छ, संविधान संशोधन। आजसम्म पनि हामी तपाईँ वार्ता गरिरहँदा पनि संविधान संशोधनको कुनै तयारी थालिएको छैन। संशोधन हुनु त कता हो कता, सरकारले संविधानमा केलाएर यो संशोधनका कुरा अनिवार्य छ भन्ने कुरा हाम्रा मागकर्ताहरूसँग वार्ता सम्वाद मार्फत केही एउटा टिपोट गरे पश्चात त्यसलाई विधेयक बनाएर कानुन मन्त्रालयले संसद सचिवालयमा दर्ता गराएपछि हुने मतदान उपरान्तको प्रक्रिया त लामो छ, तर अहिलेसम्म कुनै प्रकारको थालनी पनि भएको छैन त्यो प्रक्रियाको। रेशम चौधरीजीको मुद्दा फिर्ताको कुरामा पनि कुनै प्रकारको थालनी भएको छैन। शपथ ग्रहण गराइयो, शपथ ग्रहण गराएर फेरि एकजना देशको लोकतन्त्रको उपहास उडाउँदै एकजना निर्वाचित सांसदलाई फेरि सदरखोर जेलमा गएर राख्नु पर्यो, आफैमा बडा विवादास्पद र अनौठो कुरा थियो। तेस्रो भनेको सुशासनको प्रत्याभूति त पटक्कै भएको छैन पछिल्लो 11 महिनामा। अनि के हेरेर यो सरकारलाई समर्थन कायम गरिराख्नु भएको छ तपाईँहरूले? हामी 4-5 साँच्चै प्रधानमन्त्रीजीबाट समय पाइसकेका छौँ। पछिल्लो दिन पनि 1 हप्ताको, त्योभन्दा पहिले पनि 6 त्योभन्दा पहिले 10 यस्तै 4-5 त्यो हामीले पाइसकेका छौँ। हामी खास गर्ने भन्ने हो भने राष्ट्रिय जनता पार्टी नेपाल आन्तरिक महाधिवेशनको चटारोमा छ। तपाईँले भने जस्तै हामी महाधिवेशनको तयारीमा छौँ। हाम्रो पार्टी एउटा विशेष परिस्थितिमा 6 पार्टी मिलेर बनाइएको पार्टी हो, तसर्थ हेर्दा लाग्छ होला 6 अध्यक्षै छन्, म जस्ता 22 महासचिव छन्, 17-18 त उपाध्यक्षै छन्। यस्ता तपाईँले ती भद्रगोलताहरूलाई पनि समायोजन अनुशासित बनाउनको लागि हामीले महाधिवेशन
आसन्न गरेका छौँ, त्यो भनेको वैशाख 7, 8 र 9 गते 2076 साल महाधिवेशनको चटारोमा छौँ। त्यसका लागि पनि अर्को कुरो, राष्ट्रिय जनता पार्टी नेपालको निर्णय प्रक्रिया अलिक बढी नै लोकतान्त्रिक छ, अर्थात् हामी 6 जना अध्यक्ष मण्डलको बैठकबाट, पुरै राजनीतिक समितिको बैठकबाट एकल नेतृत्वमा हामी छैनौँ, तसर्थ पनि ढिलो हुन गइरहेको छ। र तेस्रो भनेको हामी सरकारको त्यो बाह फोस भन्छ नि, तपाईँलाई फसाउने, अब हामी फिर्ता लिने बेलामा जब अन्तिम अल्टिमेटम 7 दिनको सातौँ दिन सक्यो, 8औँ 9औँ दिन उनले रेशम चौधरीजीको शपथ ग्रहण गराइदिए, त्यसमा हामीले सन्तोष व्यक्त गर्नै पर्यो, त्यसको स्वागत गर्नै पर्यो, अर्थात् केही टुसुक्क गरिदिने भन्ने जस्तो कुरो छ। तर पछिल्ला दिनमा प्रधानमन्त्रीजीले संसदको रोस्ट्रमबाट 1 घन्टा जतिको भाषणमा प्रष्ट भनिदिए, यो संविधान संशोधन हुँदैन, हामीले बुझेको है, यो संविधान संशोधनको माग उठाउनु तपाईँहरूको फेसन हो, उनले संसदबाट बोलेको प्रष्टताहरू मैले सुनेको जस्तो फेसन हो, तसर्थ संविधान संशोधनको आवश्यकता र औचित्य छैन भन्ने जस्ता कुराहरू उहाँले प्रष्ट्याइसक्दा हामी पनि अब हुने कुनै पनि बैठकबाट अब प्रष्ट्याउँछौँ, तपाईँको सरकारलाई हाम्रो समर्थन छैन, हामी पनि प्रष्ट्याउँछौँ। तर तपाईँले भनेको त्यो ढिला सुस्तीको कारण, तपाईँको मनमा जिज्ञासा होला, आम जनताको मनमा जिज्ञासा होला, ढिला सुस्तीको कारण के हो भने नि, हामीले समर्थन दिँदैमा अथवा हामीले समर्थन फिर्ता लिँदैमा के फरक, सरकारलाई कुनै फरक परिरहेको छैन। समर्थन तपाईँहरूले दिँदा दुई तिहाईले संविधान संशोधनको लागि सहजता भयो, समर्थन तपाईँले नदिँदा संविधान संशोधनको लागि सहजता भएन, संशोधन तपाईँहरूको लागि छ भन्दा समर्थन तपाईँहरूको लागि बाध्यकारी रह्यो, अहिले बाहिर सतहमा देख्दाखेरि चित्र त हामीले समर्थन फिर्ता लिँदैमा पनि सरकारको त्यो गणितमा जुन साधारण बहुमतमा खासै फरक पडिरहेको छैन, तसर्थ पनि सरकारले हामीलाई टेरपुच्छर नलाएको होला। तर एउटा कुरा कस्तो छ भने नि, दम्ब राख्नु हुँदैन, 350 वर्षको वंशावलीयुक्त राजा शासन यही नेपाली जनताले फालेका थिए। हिजो संसदमा तिनका सभामुखले गरेका व्यवहार भनौँ अथवा सरकारले एकहोरो तरिकाले गरिरहेका ती कुकृत्यहरू हेरौँ, 6-6 महिनासम्म एकजना ठुलै मन्त्रीको छोराको नाम आए पनि निर्मला पन्तको हत्या प्रकरणको पत्तासम्म लाउने प्रयासै नगर्नु भन्ने जस्तो पनि हुन्छ, 6 महिना त लाग्दैन होला कुनै अनुसन्धान गर्न, तर फितलो अनुसन्धानकर्ता, खाल्टा खुल्टी भरिदिन्छु, हावाबाट बिजुली निकालिदिन्छु, कोसीमा पानी जहाज चलाइदिन्छु भन्ने एकजना गफाडी प्रधानमन्त्री हामी 11 महिनादेखि थेकिरहेका छौँ, यो प्रधानमन्त्रीलाई धेरै लामोसम्म थेक्नै पर्ने बाध्यता नरहला। मैले दृष्टान्त दिएँ, 350 वर्षको राजा शासन ढालियो भने यस्ता यी अधिनायकवादी सरकार ढाल्न कति बेर लाग्ला, तर हामी त्यो सरकारलाई आफ्नै नैतिकताको, उच्च नैतिकताको प्रदर्शनको लागि पनि र हाम्रा ग्रामीण स्तरका ती कार्यकर्ताहरूको मनोबललाई बढाउनको लागि पनि र आम जनताको आवाज सुनेर नैतिकताको आधारमा हामी सरकारबाट समर्थन फिर्ता लिन्छौँ, छिटै लिन्छौँ। अब जस्तो ल, केन्द्रको सरकारले सुशासन दिन सकेन, केन्द्रको सरकारले तपाईँहरूको विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्ने सन्दर्भमा चासो देखाएन, समृद्धिको सन्दर्भमा यी सबै तमाम कुराहरू समानताका सन्दर्भमा, 2 नम्बर प्रदेशतिर गएर हेर्दाखेरि त्यही प्रदेशसभाको मेम्बर हुनुहुन्छ तपाईँ, 2 नम्बर प्रदेशले चाहिँ डेवानबाटै विचित्रका गतिविधिहरू गर्यो, पछिल्लो समयमा सचिव र मन्त्रीका बिचमा कुटाकुट भए, हात हलाल भए भनेर कुटेका दृश्य त आएनन्, केही सुन्न नसकिने खालका उश्रृङ्खल शब्दावली सहितका दृश्यहरू हामीले देख्यौँ हेऱ्यौँ भन्दाखेरि, हामी आफै चाहिँ कसरी कुन मुद्दामा अल्झिराखेका रहेछौँ, राज्य सञ्चालनका सन्दर्भमा कस्ता कस्ता चुनौतीहरू आउँदा रहेछन्, त्यस्तै त्यस्तै खालको चुनौतीमा ओली गइराखेका छन् भनेर पनि त बुझ्न सक्नु पर्यो नि तपाईँहरूले। सत्ता सानो होला ठुलो होला, आखिर सत्ता त सत्तै हो, चलाइराख्नु भएको छ उता, होइन तपाईँको भनाइ ठिक छ। प्रदेश नम्बर 2 को सरकारसँग सङ्घीय सरकारले गरेका ईर्ष्या, सङ्घीय सरकारले गरेका तपाईँलाई दुष्टता, सङ्घीय सरकारले गरेका तिनका बिगार त आफैमा चर्चित थियो नै। हिजो मात्र सङ्घीय सरकारका एकजना मन्त्रीले गएर थर्काए प्रदेश सरकारको त्यो मधेस भवन, पूर्व जनकपुर चुरोट कारखाना थियो त्यो मधेस भवनकै बारेमा अनर्गल प्रलाप गरेर आए। हामी एउटा नियमबद्ध तरिकाले मन्त्री परिषदको 2075 साल जेठमा भएको एउटा निर्णय अनुसार केन्द्रीय सरकारले सिडिओ माथा दिएर प्रदेश सरकार सञ्चालनार्थ त्यो जनकपुर चुरोट कारखानाका सबै भूभागहरू हामीलाई, संरचनाहरू हामीलाई प्रयोगको लागि उपलब्ध गराएका थिए। हामी त एउटा कानुनसम्मत तरिकाले त्यसलाई प्रयोग गर्दैथ्यौँ, तर हिजो मात्र एकजना विद्वान, धेरै बुझ्ने उच्च पदका मन्त्रीले गएर होइन तिमीहरूले त कानुन विपरीत यो अक्युपाई गरेका छौ,
भनेर आरोप लाए. उनकै मन्त्रालयको प्रस्ताव उनलाई थाहा थिएन. हामीले के हेऱ्यौँ भने एउटा ठुलै ईर्ष्याबोध छ यी सबै पटाक्षेपमा. साँच्चै पनि मन्त्री र सचिव बिचको भएको अस्तिको विवाद एकदम निन्दनीय छ. हामीलाई आफै लाज लागेर आयो. कहाँ हामी संहिता स्थापित गरेर प्रदेश नम्बर 2 को नाम चर्चा र त्यसका ती सबै सेरोफेरो हामीले विश्व मानचित्रमा स्थापना गरिरहेका थियौँ. संहिताका आफैलाई जनक भइरहेको भनिरहेको अवस्थामा त्यो सङ्घीय व्यवस्थालाई नै हास्यास्पद बनाउने गरी मन्त्री र सचिव एकअर्कालाई त्यसरी आरोप लाउनु, कुटाकुट गर्नु, थप्रै हान्नु, एकअर्कोलाई आमाचकारी गाली दिनु जुन सार्वजनिक रूपमा भयो त्यो अत्यन्त निन्दनीय र लज्जास्पद थियो. यद्यपि ती कुराहरू अब टुङ्गिसकेका छन् मेरो जानकारी अनुसार. सचिवको सरुवा मात्रै पनि त समस्याको निकास होइन होला, समस्याको सम्बोधन होइन होला. कर्मचारी संयन्त्रको चित्त दुखाई जो गभर्मेन्टको एउटा सफ्टवेयर भनिन्छ कर्मचारीलाई, त्यो सफ्टवेयरले त्यो सरकारसँगको चित्त दुखाई त कायम राख्ला. भोलिका दिनमा कार्यान्वयनका सन्दर्भमा नीति निर्माण तहमा बसेका उनीहरू नि हुन्छन्, समस्या आउला. मन्त्रीजी समग्रतामा आयोग बनाएर छानबिन गर्ने अथवा दोषी हो भनेर पहिचान गर्ने, कारवाही गर्ने त्यो ढङ्गबाट गयौँ भने पनि दीर्घकालीन रूपमा समाधान भयो भनौँला. अहिले त्यो त तपाईँलाई जानकारी गराउँ, त्यो घटना हुने बित्तिकै त्यसको 1 घन्टा 2 घन्टा पनि भएको थिएन, मन्त्री परिषदको आकस्मिक बैठकले त्यहाँकै कानुन मन्त्री र आन्तरिक मामिला मन्त्रीको नेतृत्वमा कर्मचारी समेत सम्मिलित एउटा छानबिन समिति बनाइसकेको छ. त्यसको रिपोर्ट आज भोलिमै मन्त्री परिषदमा पुनः प्रस्तुत हुने मैले सुनेको छु. त्यसमा जो मुछिनुहुन्छ, मुख्यमन्त्री मुछिनुहुन्छ भने उहाँ पनि दण्डित हुन बाध्य हुनुपर्छ, सम्बन्धित मन्त्री मुछिनुहुन्छ भने अथवा त्यो घटनाक्रमकै मन्त्री मुछिनुहुन्छ भने, जो जत्तिकै उच्च तहका व्यक्ति मुछिए पनि तिनी दण्डका भागी हुन्छन्. सचिवजीको सरुवा कुनै दण्ड स्वरूप गरिएको होइन, त्यो सचिवजीको सरुवा केन्द्रीय सरकारबाट गरिने गर्छ. त्यो दण्ड अथवा पुरस्कार दिने अवस्था अहिले प्रादेशिक सरकारलाई छैन. सङ्घीय सरकारले मलाई लाग्छ सम्बन्धित सचिवसँग सल्लाह गरेरै तिनको अनुकूल हुने ठाउँमा सरुवा गरेका छन्। त्यो हामीले दिएको कुनै कण्ड दण्ड अथवा उनको कुनै अपराधलाई साबित गर्ने प्रवृत्तिका कार्य होइन. अब पार्टी महाधिवेशनतिर जाउँ. तपाईँहरू 7 गते पहिलो एकता महाधिवेशनको तयारीमा हुनुहुन्छ. 6-6 पार्टी मिलेर अध्यक्ष मण्डल मार्फत आजका दिनसम्म प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा यो सम्मानजनक मतसहित यहाँसम्म आइसक्नु भएको छ. तर आजसम्म पनि तपाईँहरूले औपचारिक रूपमा विधान टुङ्ग्याउन सक्नु भएको छैन, एउटा तदर्थ विधान मात्रै बनिराखेको छ. यो त कस्तो छ भने नि जिल्ला तहको अधिवेशनहरू को कुनै क्यालेन्डर निक्लिएको छ, सदस्यता वितरणमा तपाईँहरू अहिलेसम्म पनि सदस्य वितरणमा हुनुहुन्छ, 2 महिनाको समय छ. अब कसरी कुन तालिकाभित्र बसेर तपाईँहरू यो टुङ्ग्याउनुहुन्छ यो छोटो समयमा? हुन समय साँच्चै छोटो छ, त्यत्रो महाधिवेशन बिचमा तपाईँहरूको त फेरि अध्यक्ष मण्डलको संयोजक फेरि फेर्ने पनि समय आइसक्यो. त्यो त विधानको नियमित प्रक्रिया हो. तसर्थ त्यसलाई अब हामीले ठुलो लिएका थिएनौँ. पहिलोपटक महन्त ठाकुरजीको ठाउँमा राजेन्द्र महतोजी संयोजकभन्दा अलिकति चर्चा भएको थियो, तर राजेन्द्र महतोजी पनि विधान त फेरि 2 महिनापछि त्याग्नुभयो र उनले नै माला लगाइदिनु भयो. अब महेन्द्रजी संयोजक हुनुहुन्छ. तसर्थ हाम्रो पार्टीमा संयोजकको भूमिका त मात्र एउटा बैठकको संयोजन गरिदिने हो, बैठकको अध्यक्षता गरिदिने हो, नभए 6 जना सदस्य छन् त्यो अध्यक्ष मण्डलको, र कुनै पनि निर्णय सामूहिक नेतृत्व अर्थात् सामूहिक मन विचारबाट मात्र हुने कुरो छ. तसर्थ ती धेरै जटिल कुरा होइनन्. तपाईँले भनेको महाधिवेशनतर्फको कुरोलाई म कसरी प्रस्ट्याउँ भने, महाधिवेशनको लागि अब हामीसँग साँच्चै छोटो समय छ. पार्टी एकीकरण हुँदा हामीले त आजको 1 वर्षभित्र गर्छौँ भनेर भनेका थियौँ, तर 75-7 गतेसम्म गर्न सकेनौँ. सबैलाई थाहा छ हामी आन्दोलन गऱ्यौँ, स्थानीय निकायको निर्वाचनमा सहभागी भयौँ, हामी प्रदेश र प्रतिनिधि सभाका निर्वाचनहरूमा सहभागी भयौँ. वडादेखि तपाईँलाई प्रतिनिधि सभाको सबै प्रकारका निर्वाचनले पछिल्लो 1 साल हाम्रो खायो, सन्तोषजनक भनौँ, र ठिकै छ, आम जनताले दिएको मतादेशलाई हामीले स्वीकार गरेका छौँ. हामी अब फेरि निर्वाचन आयोगलाई आफैले गरेर एउटा सम्झौताकै बुझायौँ भने अबको 1 वर्ष अर्थात् 2076 को वैशाख सम्बन्धमा हामी महाधिवेशन सम्पन्न गर्छौँ, टुङ्ग्याउँछौँ. तदनुसार नै 7 गते महाधिवेशन आसन्न छ. महाधिवेशन नयाँ पार्टीको भएकोले हेर्नुहोस् 174 पार्टी निर्वाचन आयोगमा दर्ता छ, तर केही पार्टी बाहेकको महाधिवेशनको चियो चर्चो पनि हुँदैन. अन्य पार्टी राज्यपालको मात्र किन त्यही भनेको होइन, काङ्ग्रेसको महाधिवेशनको चर्चा हुन्छ, माओवादी केन्द्रको अथवा हिजोसम्मको नेकपा एमालेको यिनीहरूको महाधिवेशनको चर्चा सुनेका थियौँ, राप्रपासम्मको पनि सुनेका थियौँ. तर थुप्रै यस्ता पार्टी छन् जुन रजिस्टरमा गैर सरकारी संस्था जस्तै एजिएम महाधिवेशन गरेर टुङ्ग्याउँछन्. राष्ट्रिय जनता पार्टी नेपाल देशको 4थो ठुलो पार्टी हो,
सरी तेस्रो ठुलो पार्टी हो र आम जनतामा एउटा अत्यधिक लोकप्रिय पार्टी हो, आस्थाको एउटा विषय हो। तसर्थ यसको महाधिवेशन हामीले पर्व चाहिँ गर्न लागेका छौँ। हामी महन्त ठाकुरजी हिजो जुन पार्टीको सदस्य हुनुहुन्थ्यो त्यो पार्टी त उहाँले आफै हस्ताक्षर गरेर अब विघटित गरिसक्नुभयो। हामी नै जुन पार्टीको सदस्य महासचिव थियौँ त्यो पार्टी त आफैले विघटित गरिसक्यौँ। अर्थात् राष्ट्रिय जनता पार्टी नेपालको सदस्यता पनि आफैमा एउटा ठुलो कुरा हो। महन्त ठाकुरजी, राजेन्द्र महतोजीदेखि लिएर हाम्रो ग्राम इकाइ समिति अथवा वडा इकाइ समितिको सबभन्दा तल्लो समितिको मान्छेले पनि साधारण सदस्य लिनुपर्दछ। अर्थात् साधारण सदस्यता नै फेरि देखिदिनुपर्ने भएको हुनाले पनि हाम्रो महाधिवेशन अलिक बढी जटिलता देखिएको हो। अहिले सदस्यता अभियान चलिरहेको छ, 15 गतेसम्म सबै ठाउँमा त्यो सदस्यता सकिँदैछ। क्यालेन्डर निर्धारित भइसकेको छैन तर अनुमान गरेको क्यालेन्डर भोलिसम्म हामीले फाल्गुनभित्रै वडा ग्राम नगर अर्थात् पालिकाको अधिवेशन, वडा अधिवेशन, पालिकाको अधिवेशन, प्रदेश सभा अधिवेशन र प्रतिनिधि सभा अधिवेशन, चार प्रकारको अधिवेशनहरू हामी फाल्गुनभित्रै सम्पन्न गरिसक्नेछौँ। त्यसपछि जिल्लामा केन्द्रित, त्यसपछि चैत्रको पहिलो सप्ताहमा हामीले आफ्नो सङ्गठन भएको प्रत्येक जिल्लामा र प्रदेशहरूमा प्रादेशिक संरचना पनि छ हाम्रो पार्टीमा, त्यो अधिवेशन सम्पन्न गर्नेछौँ। अर्थात् चैत्रको 15 गतेसम्ममा यी सबै सम्पन्न गरेर हामी महाधिवेशन आम जनताको अथवा आम कार्यकर्ताको विश्वास भन्ने हो भने साँच्चै यो 6-6 अध्यक्षको पद्धतिलाई आम कार्यकर्ता एकदम टेन्सन र बोझका रूपमा लिइरहेका छन्। निर्णय प्रक्रिया ढिलो हुनु, तपाईँले भने जस्तै सरकारप्रति हाम्रो समर्थन छ छैन भने प्रस्ट्याउनको लागि पनि निर्णय प्रक्रियाको जुन ठाउँ छ त्यो 6-6 नस्वीकृत नहुन्जेलसम्म निर्णय नै नहुनुपर्ने, साधारण कहीँ कुनै नेता फेर्नु छ अथवा कसैलाई कुनै जिम्मेवारी दिनु छ गर्नु छ, यी सबै गर्न पनि 6-6 त्यो नेतृत्व पङ्क्तिले ढिला सुस्ता गरेपछि अलिकति गाह्रो हुन थालेको छ। तसर्थ पनि आम कार्यकर्ताले त अब एकल नेतृत्व प्रणालीलाई अप्नाउन श्रेयस्कर हुन्छ भनेर भन्न थालिसकेको छ। यद्यपि अहिलेको विधानले हामीलाई 7 गतेको महाधिवेशन स्थलसम्म मात्र लगिदिने हो। 7 गते हाम्रो उद्घाटन सत्र हुन्छ। उद्घाटन सत्र सकिने बित्तिकै हामी पार्टीका आगामी घोषणापत्र, पार्टीका आगामी कार्यदिशा, पार्टीको राजनीतिक प्रस्ताव, पार्टीको विधान, यी सबैका बारेमा हामी गहन छलफल गरेर एक ठाउँ पुरै देशभरिबाट चुनेर आइएका महाधिवेशन प्रतिनिधिहरूको बिचबाट हामी ती कुराहरू टुङ्ग्याउनेछौँ, जसमा मैले भने जस्तै विधान पनि टुङ्गिनेछ। र विधानको पहिलो हरफमा लेखिएको हुन्छ कुनै पनि विधानमा, यो विधान तुरन्त प्रारम्भ हुनेछ महाधिवेशन भनेपछि 9 गते 8 गते अथवा 9 गते हामीले चुन्ने नेतृत्व चयन सोही विधान अनुसार गर्नेछौँ। र म एउटा अनुमान मात्र गर्न सकेँ, त्यो विधान अब एकल नेतृत्व प्रणालीमा आधारित हुनेछ। अब एकल नेतृत्वमा जाँदाखेरि महन्त ठाकुर पछि राजपा नेपालको अहिले चलिआएको अध्यक्ष मण्डलभित्रबाट त्यसपछि चाहिँ को त पाइपलाइनमा पार्टी हाँक्न सक्ने को सर्वमान्य नेताको भन्ने बहस त सुरु हुन्छ नि त। फेरि अहिले पो महन्त ठाकुरको जतिको उचाइ भएको नेता तराई मधेसको राजनीतिमा नदेखेको कारण सर्वमान्य नेता भएर अहिले राजपा नेपाल यसमा एकत्रित भएर आएको छ। त्यसभन्दा पछाडि हेर्ने हो भने त तपाईँहरू सबै दोस्रो पुस्ताका नेताहरू हुनुहुन्छ, अनि कसले कसको अस्तित्व स्वीकार्ने, कसले कसको नेतृत्व मान्ने, त्यहाँनिर अलिकति विवाद आउला नि। सामूहिक नेतृत्वमा जाँदा त्यो खालको समस्या नआउला। समय बाँकी रहँदै म ठ्याक्कै फलानु नै हाम्रो पार्टीको आगामी अध्यक्ष हुनेछ भन्ने अवस्थामा त म छैन। तर जहाँसम्म मैले महन्त ठाकुरजीको प्रशंसा गर्नुभयो, महन्त ठाकुरजी साँच्चै पनि पुरै देशकै आस्थाको केन्द्र हुनुहुन्छ, राष्ट्र जनता पार्टी नेपालको कार्यकर्ताको त आस्थाको केन्द्र हुनु नै हुनुहुन्छ। तसर्थ उनी नै अध्यक्ष हुनेछन्, उनी उम्मेदवारै नभएपछि भन्न सकिने अवस्था रहेन। तसर्थ उम्मेदवारको टुङ्गो नलागुन्जेलसम्म फलानु अध्यक्ष हुन्छ कि फलानु अध्यक्ष हुन्छ भनेर अनुमान गर्न गाह्रो छ। तर यो एउटा निश्चित छ, अबको अध्यक्ष क्रियाशील हुनेछ, पार्टीलाई द्रुत गतिमा लानेछ, पार्टीलाई तपाईँलाई साँच्चै मधेसी जनताको पार्टी बनाउनेछ, मधेसको सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित गर्नेछ, देशकै समग्रतालाई जोड्नेछ र आगामी दिनमा पार्टीको सम्भावना मात्र होइन भविष्य पनि धेरै राम्रो सुनिश्चित गर्नेछ भन्ने विश्वासका साथ। त्यसपछि चाहिँ राजपा नेपाल कता जान्छ? राजपा नेपालले सम्भवतः त्यो दिनसम्म सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको हुनेछ। अहिलेसम्म विकसित घटनाक्रम हेर्ने हो भने, किनकि संविधान संशोधनको लागि खासै त्यति धेरै चासो देखाइएको छैन, अभिव्यक्तिहरू झनै एकपछि अर्को गर्दै बाङ्गिएर आइराखेका छन्।
रेशम चौधरीको सन्दर्भमा शपथ भयो, त्यसभन्दा पछाडिका बाँकी घटनाक्रमहरू देखिराखिएको छ, अरू जेलमै छन्, मुद्दा यथावत छ, घाइतेहरूको उपचार खर्चको सन्दर्भ पनि यथावत छ, सुशासनको सन्दर्भमा तपाईँले भनिहाल्नुभयो, ठुल्ठुला एकपछि अर्को गर्दै प्रकरण जोडिराखेको छ भन्दा अब तपाईँहरूकै भाषामा यो बोझ बोकेर कति समयसम्म हिँड्नुहुन्छ, हिँड्दै हिँड्नुहुन्न, पक्कै पनि महाधिवेशन हलसम्म जाँदा तपाईँहरू, त्यसपछि तपाईँहरू कता जानुहुन्छ? राष्ट्रिय जनता पार्टी नेपाल र सरकार बिचको समर्थनले कहिले नवीकरणता पाइएन, कुनै पनि कन्ट्र्याक्टको वर्ष दिन छ महिनामा तपाईँलाई नवीकरण हुने गरेको हुन्छ, तर सरकारसँगको हाम्रो सम्बन्धको नवीकरण कहिले भएन, सरकारले कहिले चासो नै राखेन, तसर्थ नवीकरण भएन, अर्थात् हाम्रो नाता टुटिसकेको छ भन्दा पनि हुन्छ, तर तपाईँले भने जस्तै औपचारिक घोषणा गरेन हो, औपचारिक घोषणाको लागि हामी महाधिवेशनसम्म त पर्खिनै पर्दैन, हाम्रो मलाई लाग्छ यो आगामी दिनमा हुने हाम्रो कुनै पनि एउटा जिम्मेवार तहको बैठक, समितिको बैठक, राजनीतिक समितिको बैठक अथवा अध्यक्ष मण्डल मात्रको पनि बैठकबाट हामीले औपचारिक घोषणा गर्नेछौँ, र त्यो एउटा पत्र सामान्य राष्ट्रपतिजीलाई, एउटा पत्र सामान्य सभामुखजीलाई हामी बुझाउनेवाला छौँ, यसको लागि कुनै ब्रेकिङ न्युज गर्नेवाला नै छैनौँ, यो सरकारलाई कुनै खसाउने अथवा सरकारलाई अस्थिर बनाउने उद्देश्यका साथ पनि हुँदैन, हाम्रो आफ्नो नैतिक बललाई उच्च राख्नको लागि हामीले यो समर्थन फिर्ताको औपचारिक घोषणा गर्दैछौँ गर्ने। त्यसपछि राजापा नेपाल कता जान्छ भन्ने प्रश्न। राष्ट्रिय जनता पार्टी नेपाल सबभन्दा पहिले आफ्नो साङ्गठनिक अवस्थालाई सुधार गर्छ, हामी महाधिवेशनतर्फ उन्मुख छौँ, महाधिवेशन गर्छौँ, महाधिवेशन पश्चात सडक सदन सबै माध्यमबाट संविधान संशोधन त गराएर छाड्छौँ, त्यत्तिकै हातमा हात राखेर बस्दैनौँ, यो संविधानकै लागि, संविधानमा मेरो पनि अनुहार देखियोस् त्यसैका लागि 124 जना मेरा सखाले शहादत दिएका छन्, कहाँ हातमा हात दिएर बस्छ राष्ट्रिय जनता पार्टी नेपाल, सङ्घर्ष गर्छ, सङ्घर्ष गर्छ। हुन्छ, समय र सम्वादको लागि धन्यवाद, मौकाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, सगरमाथा विशेषको आजको समय सक्यो। आज हामीले राजापा नेपालले सरकारलाई दिएको समर्थन, वर्तमान सरकार गठन हुँदै गर्दा राजापा नेपालले केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गर्यो, राष्ट्रपतिको निर्वाचनका सन्दर्भमा राष्ट्रपतिलाई समर्थन गर्यो, उपराष्ट्रपतिलाई समर्थन गर्यो, अर्थात् सरकारले संविधान संशोधन गर्ने आश्वासन दिएपछि एकपछि अर्को गर्दै सरकार सँगसँगै हिँडिराखेको राजापा नेपाल केही समय यता सरकारसँगको सम्बन्ध नवीकरण गर्ने घडीको पर्खाइमा छ, तर नवीकरणका सम्भावनाहरू कमजोर भएर गएका छन्, संविधान संशोधनका सम्भावनाहरू कमजोर भएर गएका छन्, सरकारको इच्छा शक्ति यसतर्फ देखिराखेको छैन। यो अवस्थामा आफ्नै पार्टीको पहिलो एकता महाधिवेशनको रडाको र चटारोमा जुटिराखेको राजापा नेपालले सरकारलाई दिएको समर्थन कहिले फिर्ता लिन्छ, समर्थन फिर्ता लिइसके पछाडि राजापा नेपालको राजनीतिक यात्रा कता जान्छ, यिनै प्रश्नमा केन्द्रित रहेर सम्वाद गऱ्यौँ महासचिव मनिष कुमार सुमनसँग। सम्वाद का लागि मनिष कुमार सुमनलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।